म कलाकार करिश्मा मानन्दर र यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद। केही दिन अघि नायक आर्यन सिग्देलले आफ्नी श्रीमती सपनाको बेबी बम्प सहितको फोटो सामाजिक सञ्जालमा सार्वजनिक गरे। पोच पोचको फोटो सेयर गर्दै उनले लेखेका थिए, कसैलाई यति धेरै प्रेम गर्न कसरी सम्भव छ? मैले कहिले सोचेको थिएन कि मोटो पेट हुनुले पनि यति धेरै खुसी दिन्छ। हामी केही महिना अघिदेखि अझै बढी नजिकिएका छौँ। आउँदो नयाँ वर्ष 2076 साल वैशाख हाम्रो लागि निकै खास हुनेछ, जसले गर्दा हाम्रो पुरै जीवन नै परिवर्तन हुनेछ। उनले सार्वजनिक गरेका फोटोहरू एकाएक भाइरल बने। यसको बारेमा विभिन्न किसिमबाट टीका टिप्पणीहरू पनि भए। तर यसरी बेबी बम्पको फोटो सेयर गर्ने ट्रेन्ड विश्वभर नै चलेको छ। गर्भ अवस्थाको अन्तिम चरणमा पुगेपछि पुट्ट परेको पेट देखाएर फोटो सुट गर्ने यो ट्रेन्ड हलिउड बलिउड हुँदै नेपाली सेलिब्रिटीमा पनि भित्रिएको छ। तर फोटोसुटमा नेपाली सेलिब्रिटीहरू हलिउड र बलिउडको सेलिब्रिटीहरू जस्तो उदार भने देखिँदैनन्। हलिउड र बलिउडमा सेलिब्रिटीले बेबी बम्प देखाएर खिचाएको हट फोटोहरू चर्चामा आइरहन्छ। हलिउड र बलिउडमा कसैले बिकिनी लगाएर फोटो खिचाउँछन् भने कसैले नग्न फोटो खिचाउने गर्छन्। मेटर्निटी फोटोसुटको नयाँ क्रेज नेपाली सेलिब्रिटीहरूमा पनि देखिन थालेको छ। उनीहरूले यो शैलीलाई पनि एक परम्पराकै रूपमा पछ्याउन थालेका छन्। यो उनीहरूको नयाँ जीवनको उत्सव पनि हो अनि आमाबुबा र बच्चा बिचको आजीवन प्रेम सम्बन्धको सुरुवात पनि। मेटर्निटी फोटोसुटको ट्रेन्ड कहिले सुरु भयो र कसले गर्यो भन्ने आधिकारिक तथ्याङ्क भने अहिलेसम्म छैन। तर सन् 1991 फोटोग्राफर एनी लाइभोटिजले हलिउड अभिनेत्री डेमी मुरको नग्न तस्विर खिचेपछि प्रेग्नेसी फोटोसुटको ट्रेन्ड सुरु भएको मानिन्छ, जुन निकै विवादित बनेको थियो। चर्चित पत्रिका भेनिटी फेयरको आवरणमा उक्त फोटो छापिएपछि मुरको निन्दा भएको थियो। गर्भावस्था महिलाका लागि जीवनको एक सुन्दर चरण हो। आमाबुबाको जीवनमा नयाँ अध्याय पनि हो। पुराना दिन थिए जब गर्भवती महिलाहरू आफ्नो पुट्ट परेको पेटलाई सलले ढाक्थे, बाहिर निस्कन लजाउँथे। अहिले समय फेरिएको छ। पछिल्लो समय सेलिब्रिटीहरू मात्रै नभएर आम सर्वसाधारणले समेत बेबी बम्प देखाएर फोटोसुट गर्ने गरेका छन्। बेबी बम्प देखाएर फोटोसुट गर्ने 10 कलाकार। 1. झरना वज्राचार्य। पूर्व मिस नेपाल झरना वज्राचार्यले इन्स्टाग्राममा एक फोटो पोस्ट गरेर आफू गर्भवती भएको जानकारी दिएकी थिइन्। उनले मार्च 2015 राहुल अग्रवालसँग विवाह गरेकी थिइन्। अहिले उनी श्रीमानसँग मलेसियाको क्वालालम्पुरमा बस्दै आएकी छिन्। मलेसियन नागरिकसँग विवाह गरेकी उनले आफ्नो परिवारमा नयाँ सदस्यको आगमन हुन लागेको भन्दै फोटो सेयर गरेकी थिइन्। दुई. क्षितिजा साक्य। नेपाली चलचित्रकी नायिका मोडेल तथा फेसन डिजाइनर क्षितिजा साक्यले ग्ल्यामरस लुक्सको त कयौँ तस्विर खिचाइन्। तर उनको पहिलो पटक गर्भवती हुँदा बेबी बम्प देखाएर फोटो खिच्ने रहर भने अधुरो नै रहेको थियो। कारण हाम्रो समाजले हेर्ने दृष्टिकोण, समाजमा यस्तो कुरा स्वीकार्य हुन्न भन्ने डरले उनले पहिलो बच्चा हुँदा फोटो खिचाइनन्। तर उनले त्यो इच्छा दोस्रो बच्चा हुने बेला पुरा गरिन्। तिन. निशा अधिकारी। क्रिकेटर शरद भेस्वाकरसँग विवाह गरेर अमेरिकामा बसोबास गर्दै आएकी नायिका निशा अधिकारीले पनि आमा बन्नुको खुसी सामाजिक सञ्जालमा साटिन्। नेपाली चलचित्र उद्योगको अत्यन्त प्रभावशाली नायिकाको रूपमा परिचित बनेकी निशा विवाहपछि फिल्म क्षेत्रबाट टाढा रहिन्। निशाले इन्स्टाग्राममा आफ्नो गर्भमा रहेको शिशुलाई लिटल मङ्की भनेर सम्बोधन गर्दै फोटो पोस्ट गरिन्।
उनी त्यो बेला गर्भमा रहेको शिशुलाई लिएर निकै उत्साहित देखिन्थिन्। चार, रिचा घिमिरे। नायिका रिचा घिमिरेले क्रिज.कमका फोटोग्राफर कविन रमान साक्यसँग फोटोसुट गराइन्। प्रोफेसनल फोटोसुट गरेर चर्चा कमाउने नेपालका सेलिब्रिटीमा रिचा सम्भवतः पहिलो नायिका हुन्। निर्देशक शङ्कर घिमिरेसँग वैवाहिक बन्धनमा बाँधिएकी रिचाका दुई छोरा र एक छोरी छन्। तेस्रो बच्चा जन्माउने क्रममा उनले फोटोसुट गरेकी थिइन्। वसन्त ऋतुको आगमन साथै होली पर्वको समय, यो भन्दा अरू खुसीको रङ के हुन सक्छ? मैले आफ्नो रङ बाँड्न पाउनु। उनले छोरीको आगमन हुन लागेको बेला यसरी खुसी व्यक्त गरेकी थिइन्। पाँच, सञ्चिता लुइटेल। नायक निखिल उप्रेतीसँग विवाह गरेकी सञ्चिता लुइटेल दुई बच्चाकी आमा हुन्। उनका एक छोरा र एक छोरी छन्। कुनै बेला आफ्नो सुन्दरताको कारण चर्चित रहेकी सञ्चिताको फिल्म र अभिनयले पनि राम्रै चर्चा पायो। उनले पनि बेबी बम देखाएर फोटो खिचिन्। उनले उक्त फोटो सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। युना उप्रेती। नायिका युना उप्रेतीले आफू गर्भवती भएको कुरा सामाजिक सञ्जाल मार्फत नै जानकारी गराएकी थिइन्। लामो समयदेखि अमेरिकामा बस्दै आएकी युनाले अमेरिकामा बस्दै आएका विकास अधिकारीसँग कोर्ट म्यारिज गरेकी हुन्। उनले बेबी बम देखाएर खिचाएको उक्त तस्विर फेसबुकमा पोस्ट गर्दै लेखेकी थिइन्, मेरो बच्चाले मलाई आमाको रूपमा पाइसकेको छ। यो निकै सुन्दर उपहार हो। धेरै कुरा परिवर्तन भइसकेको छ। मैले आफूलाई थप बलियो, सुन्दर, मायालु र शक्तिवान पाएकी छु। हामीलाई माया र आशीर्वाद दिइरहनु होला। उनको पर्खी बसे डेब्यू चलचित्र हो। सात, मालविका सुब्बा। अभिनेत्री, मोडल तथा सञ्चारकर्मी मालविका सुब्बा मिस नेपाल 2002 की विजेता हुन्। रियाज श्रेष्ठसँग प्रेम विवाह गरेकी उनले पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएकी थिइन्। चलचित्र हाउफन्डीबाट उनी निर्माणमा पनि लागिन्। पेटमा 5.5 महिनाको बच्चा रहेको जानकारी दिँदै श्रीमानले पेटमा दुवै हातले छोएको फोटो पोस्ट गरेकी थिइन्। उनले गर्भावस्थाको फोटो फेसबुकको वालमा पोस्ट गरेकी थिइन्। उनको बेबी बमसहित स्टाइल निकैले रुचाएका थिए। आठ, अरुणिमा लम्साल। नायिका अरुणिमा लम्सालले अमित अर्यालसँग विवाह गरिन्। उनले पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिएकी थिइन्। अजम्बरी फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेकी उनी हाल अमेरिकामा बसोबास गर्दै आएकी छिन्। उनले आफ्नो बेबी बम देखाएको तस्विर फेसबुकमा पोस्ट गरेकी थिइन्। नौ, सिम्पल खनाल। सिम्पल खनाल एक मोडल हुन्। उनको पहिलो विवाह म्युजिक भिडियो निर्देशक प्रसन्न पौडेलसँग भएको थियो। प्रसन्नसँग विवाह सफल नभएपछि उनले दोस्रो विवाह भारतीय मूलका व्यापारी नदिनसँग गरिन्। उनी अहिले बेलायतमा बस्दै आएकी छिन्। उनले आफू गर्भवती भएको जानकारी फेसबुकबाट नै गराएकी थिइन्। बेबी बम देखाएको फोटो पोस्ट गर्दै उनले आफू आमा हुन लागेको जानकारी दिएकी थिइन्। उनले एक छोरीलाई जन्म दिएकी छिन्। दस, जेनिसा मोक्तान। जेनिसा मोक्तान 14 मिस नेपाल हुन्। उनले व्यवसायी विकेश मल्होत्रासँग विवाह गरेकी थिइन्। जेनिसाले उनको श्रीमानसँग बेबी बम देखाएर फोटो खिचाएकी थिइन्। फोटोमा उनी निकै सुन्दर देखिएकी थिइन्। उनले बेबी बम देखाएर खिचिएको फोटोहरू सामाजिक सञ्जाल इन्स्टाग्राममा पोस्ट गरेकी थिइन्। त्यो बेला बच्चाको आगमनले उनी निकै उत्साहित भएकी थिइन्।
बेबी बम देखाउँदाको फोटोमा उनी निकै सुन्दर र आकर्षक देखिएकी थिइन्। Like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.